कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लम्बरामल्लिका मालालङ्कितकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नमस्कार। आज श्री स्वस्तानी व्रत कथाको 29औं दिन म 29औं अध्याय वाचन गर्न गइरहेको छु। अथ 29 अध्याय सुलोचना उपाख्यान। तब अगस्त्य मुनिले विनय पूर्वक फेरि स्कन्द कुमारलाई सोध्नुभयो, हे स्कन्द कुमार, तपाईका मुखरा बिन्दबाट सृष्टिको सारा क्रम र विष्णुका छलले महादेवजीसित विवाह भएको दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिकै यज्ञकुण्डमा हाम फाली प्राण त्याग गरेपछि हिमालयकी पुत्री भई जन्म लिएकी पार्वतीले स्वर्गमा श्री स्वस्तानी भगवतीको व्रत पूजा गरेर फेरि शिवजीलाई नै पति पाएकी अनि पार्वतीकै आज्ञाले पाताल पुगेर अस्वस्थामा ऋषिले प्रचार गरेको श्री स्वस्तानी देवीको व्रत पूजाका प्रभावले ती दुखिनी नागिनीहरू आफ्नो मनोरथ पूरा भई असंख्य सम्पत्ति पाई रमाएको तथा पार्वतीकै आज्ञाले मर्त्यमण्डलमा आई सप्तर्षिहरूले ती अत्यन्त दुखिनी गोमा नामकी ब्राह्मणीलाई श्री स्वस्तानी देवीको व्रत पूजा गराई लावण्य देश अर्थात लुम्बिनी राज्यकी राजमाता बनाएको एवं श्री स्वस्तानीको निन्दा गर्दा चन्द्रावतीले पाउनसम्म दुःख पाएको र अप्सराहरूको आज्ञाले यथाशक्ति श्रद्धा भक्तिका साथ श्री स्वस्तानी व्रतको पूजा गरेरै त्यस पूजाका प्रभावले उनीहरूलाई आफ्ना पतिका साथ मिलाएको कथा श्रद्धा सहित सावधान भएर मैले सुनिसके। अब गोमा ब्राह्मणीका बाद मर्त्यमण्डलमा अरू कसले श्री स्वस्तानी देवीको व्रत पूजा गरेर के कस्तो कस्तो फल पाए त्यस बारेमा पनि 2-3 कथाहरू सुन्न चाहन्छु। यस्ता जन पनि कोही छन् भने कृपा गरेर तिनको बारेमा बताई बक्सियोस् भन्दा स्कन्द कुमार आज्ञा गर्नुहुन्छ।
हे अगस्त्य मुनि, गोमाका बाद चित्रवन नामको विचित्रको नगरमा बस्ने धर्मपरायण बाल विधवा सुलोचना नामकी नारीले ब्रह्माको गण्डस्थलबाट अर्थात् हिमालयबाट निस्की पहाडका गिरिगवारा कन्दराहरू हुँदै गंगातिर मिल्न दक्षिणतिर हानिँदै बगेकी गण्डकी यानि शाली नदी तथा महिषासुरलाई उसको गर्दनमा समातेर लातका लात गोद्दा पृथ्वीमा भाङ परेर निस्केकी देवीकी अर्थात् देवकी नदी अनि यज्ञकुण्डमा हालहानी उमाले प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिका उपर एकाएक उठेको महाक्रोधको झोकमा महादेवले आफ्नो त्रिशूल पृथ्वीमा घोप्टा पाल परी पृथ्वीबाट निस्केकी त्रिशूली नदी सबै आफ्नो बाटो हुँदै बग्दै बग्दै आएर एकै ठाउँ मिलेको त्रिवेणी अर्थात् 3 आठे चुल्ठो जस्तो बनेको र पवित्रै पवित्र पानी मिलेर अति पवित्र भएको त्यो 3 नदीको दोभान र नारायणको असाध्यै प्रिय स्थल बनेकोले नारायण भगवानले नै सबभन्दा पहिले आफैले त्यस संगममा नुहाई त्यहाँ माघभरि भरि मकर स्नान गर्नेलाई मरेपछि सरासर वैकुण्ठ पुर्याउने आफ्नो नारायणी शक्ति उही घुसाएकोले त्यहीदेखि संयुक्त रूपमा नारायणी नदी नाम पाएको ठाउँ देवघाट यानि देवघट्ट अर्थात् सामान्य मनुष्यले मकर राशि भरि सूर्य रहेको दिनमा प्रयागको त्रिवेणीमा त्रिकाल स्नान गरेर स्वर्गको बास पाए झैं देवताहरूले वैकुण्ठको बास प्राप्तिका लागि मकर भरि नित्य नुहाउने गरेको अनि अप्सराहरूले पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य आई नुहाउने गरेको यस्तो देवघाटको छेउछेउमै कुटी बनाई धुनी जगाई योगिनीको रूपमा बसी पद्मासन कसी अघि धुर्बले झैं ओम नमो भगवते वासुदेवायको मन्त्र निरन्तर जप गर्दै सूर्यको तेजमा मात्र मन टक्क अड्याई दुस्तर्क दुश्चिन्ता दुस्तृणा दुर्व्यवहार बेफाका गफडा सारा त्यागी 12 महिना त्यस त्रिवेणीमा त्रिकालै नुहाई प्रत्येक वर्षको पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक माघ शुक्ल पूर्णिमासम्म उहिले गोमाले जस्तै गरी नियम पूर्वक व्रत रही माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानीको विधिपूर्वक पूजा गरी 60 वर्षमा 60 वटा स्वस्थानीको व्रत पूजा र त्यसै त्रिवेणीमा 60 वटा नै माघ स्नान गरेकी पुण्यका प्रभावले ती योगिनी परलोक गएपछि जस्ती भइन्। त्यो रोचक कथा कल्प र चौघडीको बयान सहित अब म तिमीलाई सुनाउँछु। तिमी ध्यान पूर्वक चित्त लगाएर कति पनि अनन्य मस्तक नभई लौ सुन। हे अगस्त्य मुनि, पुनर्जन्म हुन्छ भन्ने कुरामा पूर्ण विश्वास नभइकन धर्म कर्म गर्नमा सही श्रद्धा रहँदैन। तसर्थ तिमी पहिले पुनर्जन्म हुने कारणहरू सुन। सत्वगुण रजोगुण तमोगुण मिलेका सूर्यका किरण रहने आकाशमा सत्वगुण प्रधान रहेको समयलाई सत्ययुग अनि रजोगुण प्रधान रहेको समयलाई त्रेतायुग तथा रज र तम मिलेर प्रधान रहेको समयलाई द्वापर युग र तमोगुण प्रधान मात्र रहेको समयलाई कलियुग भनिन्छ। सत्व भनेको असल हो, रज भनेको उद्दण्ड हो र कली भनेको महालण्ठ हो। उक्त चारै युगको समूहलाई चौघडी भन्दछन्। यस्ता 72 चौघडीको आधा कल्प या ब्रह्माको 1 दिन हुन्छ अनि त्यति नै समय ब्रह्माको रात पनि हुन्छ। यी दुवैलाई मिलाउँदा 1 कल्प हुन्छ। त्यो आधा कल्पमा 1 अङ्कका सामु 19 वटा शून्य क्रमैले 1300 सित लेख्दा त्यो 1 स्थानीय मान जति हुन्छ त्यति वर्षको हुन्छ। यी 72 वटा कलियुगमा तत्कालीन ब्राह्मणहरूले
आफ्ना पुर्खा आर्यावर्तका ब्राह्मण वर्गले आफ्नै सन्तानहरूले मात्र सिद्ध गर्न सक्ने गरी थाती छोडेर गएको ब्रह्माण्ड विजयी योग शक्तिको साधना गर्न बिलासिएर च्यात्तै छोडिदिएछन् र तिनीहरूको जे चितायो त्यही गर्ने सक्ने शक्ति बिलाएपछि पहिलेका तिनै युगसम्म योग बलले चुमुर्क्याइदिएका दानवहरूले सूर्य अस्ताएपछि राक्षसी शक्ति बढ्ने अन्धकार रातको पालो आए झैं मौका पाएर आफ्नो दानवी भौतिक शक्तिको विकासको लागि भूमिभित्रबाट निकालिएका गोरूपधारी पृथ्वी माताका हाड रूपी फलाम कोइलाहरू अनि कलेजा फोक्सा रूपी अरू खनिज पदार्थहरू तथा बोसो रूप खनिज तेलहरू एवं सास रूपी बाफहरू निकालिएर खोक्री मरणासन भएर नारायण नारायण भन्दै आर्त स्वरले पुकार्न थालेकी पृथ्वीलाई देखि नारायण भगवानले त्यति नै समयका लागि पृथ्वीलाई आफ्नो प्रलय यानि डुबाउने शक्तिको प्रयोग गरी समुद्रले ढाकिदिनुहुन्छ। त्यस प्रलय कालमा पनि तातो न तातो सूर्य र चिसो न चिसो समुद्र यी दुवै नै निराधार आकाशमा आफ्ना ठाउँमा झुन्डिए रहन्छन्। तिनै दुई सूर्य समुद्र नै पुरुष अर्थात भाले र प्रकृति यानि पोथी हुनाले यिनको सृष्टि कहिले भयो कसरी भयो र यिनको विनाश कहिले हुन्छ कसरी हुन्छ भन्ने निदो अझसम्म कसैले पनि नियोकल गर्न सकेका छैनन्। त्यस्तै ढाकिएको प्रलय कालको मौकामा नै प्राणीका काटिएका ठाउँमा घाउ पलाए झैं पृथ्वी माताका सबै अंग प्रत्यङ्गहरू पलाएर तयार भइसक्छन्। अनि विष्णुकै शक्ति वराह प्रभुले आफू वराह शक्ति अर्थात बार भनेको पानीलाई आ माने चारैतिर ह भनेको हटाउने शक्ति प्रयोग गरी प्रत्येक वर्ष माघे संक्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म गंगा सागरमा रहेको कपिल मुनिको आश्रममाथिको त्यो डुबाएर रहेको समुद्रको पानीलाई चारैतिर हटाएर त्यस आश्रमलाई उदङ्ग्याए झैं नै पूरा समुद्रको 4 भागको 1 भाग जतिमा रहेको 7 द्वीप माथिको पानी हटाइदिनुहुन्छ। त्यसै नडुबेको र डुबेर उदाङ्गिएका समयलाई 1 कल्प भनिन्छ। हे अगस्त्य मुनि, त्यस कल्प कति बिते कति गनेर साध्य छैन। प्रलय हुनुभन्दा पहिलेका चौघडीहरूमा पनि वर्तमान चौघडीमा पनि कतिपय राक्षस वा दानवहरूले अथवा राक्षसी बुद्धि हुनेहरूले शिवको या ब्रह्माको आराधना तपस्या गरेर उनलाई प्रसन्न पारी पाएका वर प्रसादले उमत्तिएर पाप फैलाई गठवादी सज्जन धर्मात्माहरूलाई पिर्नसम्म पिरे भने बीच-बीचमा पनि विष्णुले आफ्नो शक्तिद्वारा इच्छा अनुसारको अवतार लिएर ती सारा दुष्टहरूलाई मारी सज्जन धर्मात्माहरूलाई र धर्मको रक्षा पनि गर्नुहुन्छ। त्यसरी प्रलय काल हुँदा पृथ्वी डुबेको अवस्थामा पृथ्वी चर अचर स्थरचर र नवचर प्राणीहरू स्वातै डुबेर मर्छन् र तिनका प्रेतात्माहरू वा प्रेत रूपहरू आफ्नो गुण रूप आकार प्रकार धर्म कर्म पाप पुण्य बोकेर दूरदर्शनका पात्रहरू वायुमा स्थित बिजुलीमा विचरण गरे झैं आफ्नो वंशका साथ मिलेर सूर्यलोकमा अर्थात सूर्यका असंख्य किरणहरूमा नै फलभित्र उसको स्वाद गुण पौष्टिक तत्व नदेखिने गरी झैं रहेका हुन्छन्। ती पार्थिव वस्तुको पानीबाट बनेको देखिने हिस्सा काठ पात शरीर जीव चाहिँ पानीमै सर्छन्। नदेखिने तत्वहरू जति आकाशमा उड्छन् र सूर्यका बिजुलीमा कापीमा अक्षरहरू झैं थन्कन्छन्।
पछि फेरि कालान्तरमा डुबेको स्थल देखिएपछि पुरुष सूर्य र प्रकृति यानि पानीबाट बनेको पृथ्वीको मेलमिलापको तारतम्यबाट उनै पहिलेको सृष्टि दोहोरिन्छन् र दोहोरिरहन्छन्। आमाको शरीरका सामानहरूले बनेको देहका वस्तुहरू देखिन्छन् र त्यसै देहलाई आधार मानेर रहेका बाबुका गुणहरू देखिँदैनन्। अर्थात् शरीरमा नदेखिने जति बुद्धि आदि गुणहरू बाबु सूर्यका हुन्। एकै आमा बाबुका सन्तान र एकैचोटि एकै ठाउँमा जन्मेका दुई बालक पनि भिन्न भिन्न स्वभावका, भिन्न भिन्न आकारका, कोही सपूत त कोही कपूत, कुनै पापी त कुनै धर्मात्मा भएका चाहिँ पूर्वजन्मका जस्तो कर्म गरेर आफ्नो कर्म साथै सूर्यलोकमा यानि सूर्यका असंख्य किरण रूपी लोकमा किरणकै स्वरूपमा मिलेर रहेको थियो। त्यही किरणले नै बाबु बन्नेको शरीरमा वायु चढे झैं चढी उसको शरीरको तातोमा मिली उसलाई असिन पसिन पारी तताई आमाको रगतलाई आमा बाबुकै आकारमा मिलाउने जमाउने जोडनका साथै भ्रूणको विकास गरी सञ्चालन गर्नका लागि असह गर्दै पलस्त परेकी आमाको गर्भमा आत्मा नामको बिजुलीको रूपमा आफूमा सञ्चित रहेका उसका पूर्व जन्मका संस्कार र सौर बिजुलीमै रहेका काम क्रोध आदि अदृश्य गुणहरू साथै प्रवेश गर्दछन् अनि त्यसमा रहेको स्वसिद्ध शक्तिले आमाको गर्भको विकृत रगतलाई आमा बाबुकै आकारमा जमाउने, सञ्चालन गर्ने, बढाउने, हुर्काउने, बुढ्याउने, मराउने र जहाँबाट आएको हो उही पुर्याउने काम गर्छ। याद राखे कि बाबुमा चढेको त्यो विकरणवासी धर्मात्मा भए पर सरेको 7 रातसम्मको रगतमा अडिँदैन। 8वाँ रातदेखि रगतमा पापीहरू अडिँदैनन्। 14वाँ रातमा केवल महापुरुष मात्र अडिन्छन्। 15वाँ 16वाँ रातमा चाहिँ पुण्यात्माहरू मात्र अडिन्छन्। 17वाँ देखि कोही पनि अडिन्नन्। पहिलो, दोस्रो, तेस्रो रातमा कोडीहरू मात्र अडिन्छन्। 4औं देखि 16औं रातसम्ममा पनि बिजोरमा छोरी र जोरमा छोरा मात्र अडिन्छन्। 3मा पनि ग्रहण आदिमा, श्राद्धको दिनमा, एक छाकीको दिनमा, मूल नक्षत्रमा, मगान्तमा, रेवतीमा, अष्टमीमा, चतुर्दशीमा, जन्मदिनमा, औँसी पूर्णिमा रहेको गर्भमा अलक्षिणा अडिन्छन्। 7 रातसम्म पापी मात्र अडिने। पापी रगत शरीरमा रहने हुनाले त्यतिखेर ती पितृ कार्यका लागि चोकिँदैनन्। प्राय 90% गर्भ त्यसै 7 रात भित्र रहेका हुन्छन्। तसर्थ जहाँबाट आएको हो त्यहाँ फर्कनलाई यहाँ कस्तो कस्तो कर्म गर्नुपर्छ पहिलेको सचेत अभ्यासले त्यसै कर्म गर्छ र त्यस्तै कर्म गर्न ऊ रमाउँछ र गर्छ पनि। त्यसैको नाउँ स्वभाव हो। त्यसैले भिन्न भिन्न किरण लोकबाट आएका उही जातका पनि भिन्न भिन्न प्राणी वा मनुष्यको भिन्न भिन्न स्वभाव यस प्राणी जगतमा भएको हो। तसर्थ त्यो प्राणी जबसम्म विष्णुको कृपा पात्र हुँदैन तबसम्म त्यसै भुवैमा चक्कर लगाइरहन्छ। त्यसैलाई शिशुमार चक्र अर्थात् जन्मनु र मर्नुको फेरो भनिन्छ। पुराणमा जति देवता र जति लोक छन् ती सबै त्यो शक्ति हुने सूर्यका विभिन्न किरणकै नाम हुन् भनी वेदमा बताइएको छ। अर्थात् वेदका तिनै कुरालाई पुराणमा प्रस्ट्याइएको छ। हामी प्राणीहरू केवल सूर्यको प्रकाशलाई मात्र देख्दछौँ र तीद्वारा प्रकाशित वस्तुलाई जान्दैनौँ मात्र। प्रकाश नपरेको वस्तुलाई देख्दैनौँ। प्रकाशलाई अन्धकारले छिप्दैन। निष्पट्ट अन्धकारमा आफ्ना सामुन्नेको आफ्नो हातलाई पनि हामी देख्दैनौँ तर धेरै टाढा बलिरहेको आगोलाई देख्छौँ।
त्यसकारण सूर्यका किरणहरूमा भएका शक्तिहरूलाई जान्नु नै ज्ञान हो। तो यो ज्ञान प्राप्त गर्नका लागि जसरी युवतीको युवकमा र युवकको युवतीमा उनको भित्री अन्तस्करणमा निरन्तर तन्मनस्कता रहन्छ, त्यस्तै तन्मनस्कता आकाशभरि ढाकिएको सूर्यको तेजमा 12 वर्ष रहिरह्यो भने त्यो तेज हृदयभित्रै झल्कन्छ र सकल ज्ञान प्राप्त हुन्छ। यस्तो ज्ञानलाई ज्ञानी भन्दछन्। ज्ञानीलाई पापले छुँदैन, शिशुमार चक्रको फेरो रहँदैन, त्यसैलाई विष्णुको कृपा पनि भनिन्छ। हे अगस्त्य मुनि, उता पृथ्वी डुबेको बेलामा जलचर चाहिँ असंख्य बढेर समुद्रमा अटाइ न अटाइ हुन्छन्। अघि अघि पृथ्वीले खोक्रिएको अवस्थामा विष्णुलाई आर्त पुकार गरे झैं अब समुद्रले जलचरको भार थाम्न सकिन प्रभु भन्दै आर्त पुकार गर्न थाल्दछ। अनि विष्णुले आफ्नो वराह शक्ति प्रयोग गरी पृथ्वीको पानी हटाइदिएपछि त्यहाँ थपिएका जलचरहरू त्यही मरी सडी कुहेर त्यसमा बडे बडे किरा पर्छन्। त्यही सडानलाई नै क्षीर समुद्र्याई विष्णुको अर्थात समुद्रको जलमा रहने शक्तिको कानेगुजी भनिन्छ र त्यही देब्रे कानको यानि उत्तरी गोलार्धको कानेगुजीबाट उब्जेको बडेमानको किरालाई मधु दानवर अनि दाहिने कानको अर्थात दक्षिणी गोलार्धको कानेगुजीबाट उब्जेको यामानको किरालाई कैटभ दानव भन्दछन्। विष्णुकै नाभि कमल यानि सृष्टिको केन्द्रस्थल नाइटोबाट उम्रेको अर्थात समुद्रकै लेदो छिपछिपे पानीबाट उब्जेको पृथ्वी, जल, तेज, वायु, आकाश, रूप, नालको माथि खिलेको कमल पुष्प अर्थात ती पञ्चमहाभूतको सामूहिक शक्ति मिली आकाशमै प्रकट भएको ब्रह्मा नामको ब्रह्मा कहिल्यै चैतन्य शक्तिलाई र त्यसको उद्भव स्थानलाई भताभुङ्ग पारी पृथ्वीलाई दबदबे पानीमै डुबाई राखी त्यहाँ दानव देश बनाउलान्। जस्ता ती प्रबल दानव किरालाई हटाउन ब्रह्मका स्तुतिले प्रसन्न भएकी योगमायाले ध्यान गरी जगाएका अर्थात शरीर धारण गराइएका स्वयं विष्णु शक्तिलाई नै 5000 वर्ष लाग्यो र पनि सकिएन। विष्णु हैरान भई बसेको बेलामा ती किराहरू चम्किँदै सोहोरिएर आफू नगिच आई उफ्रदै उधुम मचाउँदै ए पाजी के नाप्न सक्छस्? नाप भन्दा विष्णुले बाचा बधाई तिमीहरूलाई मारेर पृथ्वीलाई सफा पार्न सकौं भन्दा ती किराहरूले जलमा त हामीलाई मार्न त सक्दैन, स्थलमा हाम्रो शक्ति कमजोर हुने हुनाले पहिले पृथ्वीको पानी सुका अनि मात्र मार्न सक्लास भन्दा इन्द्रलाई 12 वर्ष पानी नपार्न आज्ञा दिई त्यहाँको पानी सुकाई अनि मात्र आफ्ना दुवै काखमा अर्थात उत्तरी गोलार्धलाई र दक्षिणी गोलार्धलाई बायाँ र दायाँपट्टि नगिचै राखी ती सारा किरालाई आफ्नो चक्र चलाई मारी ब्रह्मलाई डुब्नबाट जोगाउनु भयो र तिनै मरेर सडेका जल जन्तुका हाड खोडका थुप्रोले पहिलेका दर्के पानीले र पहिरोले खियाई थेप्चिएका पहाडहरू चुलिए भूमि मलिलियो। फेरि ब्रह्मशक्तिले अघि सूर्यमा गइरहेका वंशहरू आफ्ना गुण स्वभाव आकार प्रकार लिएर सूर्यका प्रत्यावर्तन शक्तिले पृथ्वीमा फर्कन थाले। यसरी अचरहरू आइसकेपछि भ्यागुतोले पानी घोडाले पानी मान्छेले जल थल दुवैमा सास फेर्न र अडिन सके झैं पृथ्वीमा अडिन सक्ने मत्स्यकै नामले पुकारिने जल मानुषको रूपमा पैदा भएर मानिसहरू र अरू प्राणी पनि समुद्रकै प्राणीमा जन्म लिएर मत्स्य न्यायबाट बस्न पृथ्वीमा आई निर्धक्कसँग रहन थाले र पानीमै जस्तो मैथुन सृष्टि चलाउन थाले। पृथ्वीमै जन्म थलो हुने
हुनेको पानीमा सास फेर्ने शक्ति हरायो। त्यसै उसले प्रथम अवतार प्रभु मत्स्य रूप धारणम भनिन्छ। त्यसैलाई नै ब्रह्माको मानस सृष्टि अर्थात् जलचरलाई थलचर बनाउने शक्तिलाई पनि भनिन्छ। यिनैमा पहिले शास्त्रज्ञाताहरू आफ्नो ज्ञान लिएरै जन्मने हुनाले उनैले फेरि पहिलेका शास्त्र विद्या कलाहरू प्रचार गर्दछन्। यसै उसले सबै स्थिति पूर्वक कल्पकै जस्तो कल्पै पछि दोहोरिन्छन्। जसरी प्रत्येक ऋतुमा पोहोरकै दृश्य दोहोरिन्छन्, त्यसरी नै प्रत्येक कल्पमा पहिलेकै कल्पका वस्तु, चिज बीज, नर नारी, तिनका आकार प्रकार, गुण अवगुण, ऋतुका तारतम्य उनै दोहोरिरहन्छन्। यद्यपि उग्र पाप भोग्नका लागि मात्र मानव प्राणी, भूत प्रेत, पिशाच आदि र तिर्यक योनि यानि तेर्सो शरीर भएका प्राणी भएर जन्मने पनि तिनमा आफ्नो वंशीय गुण र वंश चलाउने शक्ति हुँदैन। त्यसको संस्कार उसको आदि योनिको नै रहन्छ। हे अगस्त्य मुनि, जसरी समुद्रमा रहने सागरको पानी सूर्यका तापले ताती बाफ बनेर सगरमा पुगी ओम क्रम ब्रह्मा, ओम माने सत्य रज तम यी 3 गुण मिलेको, खम माने आकाश नै ब्रह्मा माने ब्रह्मा हो भने वेदको यो अन्तिम निर्णय अनुसार नै आकाशमा थुप्रिएको त्यो बाफ नै सूर्यमा रहेको बलाहक नामको शक्तिले बादल बनी त्यही बादल नै बलाहकको स्वामी इन्द्र शक्तिले चिसो पानी बनी पिपिरी बजाउँदा चेपबाट चेपिएर निस्केको मुखभित्रको त्यो तातो हावा नै बाहिरिएको खुला चिसो बतासमा ठोकिँदा आवाज निस्के झै बादलमाथिको तातो हावा चेपिएर मेघभित्रको चिसो हावामा मिल्दा बादल गर्जने, दर्शन ढुङ्गामाथि दर्शन ढुङ्गा बज्रदा झिल्का निस्किए झै बादलमाथिको तातो बतासको वेग मेघभित्रको चिसो हुरीमा ठोकिँदा ती दुवैको आघातको वेग जुधेर जुदाईको बीचमा परेको पानीलाई चट्याङ बनाउँदै चम्कने बिजुलीले ठेली पानीको रूपमा मेघ, पानी, विद्युत, बतास र आकाशको संयुक्त शक्ति नै जलसायी साकार विष्णु हो। यस्ता विष्णुको चरणोदय अर्थात् मेघको पानी, ब्रह्माको कमण्डलु यानि मेघमणिको आकाशबाट पृथ्वी वा पृथ्वीको टाउको रूप शिवको शिर मानिने हिमालयमा दर्की शिवको जट्टा रूप मानव सरोवरमा जम्मा भई भरिएपछि त्यहाँ नअटाई त्यो नअटाएको पानी भगीरथ प्रयत्नले अर्थात् त्यति अग्लो पहाडबाट झर्दै भिर पहरा ढुङ्गा मुढामा बजारिँदै पाखा भित्तामा ठोकिँदै छिया भई बल्ल तल्ल बडा मुस्किलले सम्ममा आइपुगी। एकछिन पनि नबिसाई बिस्तार निरन्तर बग्दै गई फेरि सागरमै मिल्छ र फेरि ताती बाफ बनी सगरमा पुगी पानी रूपमा बर्सी उसै सगरमै आवागमन गरिन्छ। बाफ बन्दा पानी नदेखिए पनि पानी मरेको अर्थात् बिलाएको हुँदैन। जसरी अन्न फलफुलमा रहेको पोषक तत्व गुण स्वाद देखिँदैनन् तर खाएपछि अनुभवले छ हुन्छ भन्ने थाहा हुन्छ, त्यसरी नै पानीबाट बनेको यो शरीर अनि सूर्यबाट मिलेको त्यसमा रहेको शक्ति नदेखिए पनि बिलाएको हुँदैन। त्यसैले त्यसरी नै यो सृष्टि स्थिति प्रलयको आवागमन पनि भइरहन्छ। पानीको यस्तो आवागमन देखेर पानीबाट बनेको यो शरीरको पनि आवागमन भइरहन्छ भन्ने कुरो त्यसै अनुमानले ठम्याउनु पर्छ। यही आवागमन भइरहने हुनाले यसका सञ्चालक भगवान विष्णुलाई चक्रपाणी अर्थात् हातमा चक्र लिएर सृष्टि स्थिति प्रलयको रूपमा घुमाइरहने भन्दछन्। यिनै सब कारणले आकाशको जललाई विष्णुको चरणोदक
र सृष्टि स्थिति प्रलयको आदि कारण वर्षेको जल नै हुनाले विष्णुलाई जलसाई भन्दछन्। क्षीरसागरमा शेष शय्या गरी सुतेका लक्ष्मीयुक्त अर्थात् क्षीर माने दूध झैं सेतो प्रकाशमय सागर माने अथाह प्रकाशमा व्याप्त विद्युत नै निराकार विष्णु हो र त्यस विद्युतमा निहित शक्ति नै लक्ष्मी हो भने प्रकृति रूप जललाई अङ्गाली मेघ रूप आधार धारण गर्ने शक्ति सम्पन्न विद्युत चाहिँ विष्णुको साकार रूप हो। यद्यपि समुद्रमा बडवानल नामले व्याप्त रहेको विद्युत पनि सूर्यबाटै समुद्रले संग्रह गरेको हो तापनि आकाश रूप क्षीर सागरमा रहेको विद्युत निष्ठा तातो हुनाले ऊ पुरुष हो र जलमा क्षीर सागरमा रहेको विद्युत चिसो तातो मिलेकाले प्रकृति हो। पुरुष भाले हो र प्रकृति पोथी हो। भाले पोथीको मेलबाटै सृष्टि क्रम चल्ने हुनाले दुवैको विद्युत तातो मिली एउटै आत्मा बने पनि भाले पक्षको शक्तिलाई परमात्मा भनिन्छ र पोथी पक्षको शक्तिलाई जीवात्मा भनिन्छ। परमात्माले शरीर सञ्चालनका लागि आवश्यक पर्ने बल विद्या बाणी आदि समस्त शक्ति दिए पनि तिनलाई प्रयोगमा ल्याउने काम जीवात्माले गर्छ र त्यस क्रमले भोग पनि जीवात्माले नै भोग्छ। परमात्मा त केवल उसका कामको साक्षी मात्र रहन्छ। त्यसैले हामीले झुटो बोल्दा साथसाथै साक्षीले झुटो भन्ने बकिरहेको हुन्छ। एउटै आत्मा भए एकैचोटि दुई कुरो बक्न सक्ने थिएन भन्नेहरूलाई द्वैतवादी भन्दछन् र आखिर समुद्रले धारण गरेको विद्युत पनि सूर्यकै बिजुली त हो नि। जसरी अरू शक्ति दिए त्यो द्वैत शक्ति पनि दिए। ऊ दिन्छ मात्रै स्वयं भोग गर्दैन भन्नेहरूलाई एक स्वरवादी भन्दछन्। हे अगस्त्य मुनि, अहिलेसम्मको मेरो भनाइले यो विष्णु त जडात्मक पो रहेछ भन्ने भान तिमीलाई पर्यो होला। त्यस्तो भान हुनु स्वाभाविकै पनि हो, किन्तु जल थल तारा नक्षत्र ग्रह गण स्थितिहरूको समस्त आकाशमा व्याप्त रहेको त्यो विद्युत रूप विष्णु त सदा सच्चित आनन्दमय स्वरूपमा रहेको छ। तसर्थ आफ्ना भक्तहरूले त्यो तेज रूपमा शंख चक्र गदा पद्म लिएका पीताम्बर पहिरेका मनुष्य आकारको रूपमा ध्यान गरे या स्तुति प्रार्थना आर्त पुकार गरे भने आफूमा रहेको चित्त माने चैतन्य शक्तिद्वारा भक्तले चिताए झैं प्रत्यक्ष रूपधारी भक्तहरूको आपत्ति टारिदिनुहुन्छ, आशीर्वाद दिएर दुःख हरिदिनुहुन्छ। कुनै दृष्टिले धर्म नाश गर्न तम्स्यो भने इच्छा अनुसारको रूपधारी त्यसलाई निभाइदिनुहुन्छ। धर्म र धर्मात्माहरूको नाश गर्ने दुष्टहरूको विशाल दल भए अवतार लिएर युद्ध रची त्यसै युद्धमा सारा पापीहरूलाई भेला पारी तिनलाई स्वाहा पारिदिनुहुन्छ। आफ्नो सदा ध्यान गर्ने भक्तहरूलाई उनमाथि आइपरेका आपद विपदबाट रक्षा गरिदिनुहुन्छ। कहिले काहीँ लडा चल्यो भने साधारण रूप धारण धराई लक्ष्मी या गंगा या सरस्वतीका साथ रमण पनि गर्नुहुन्छ। उहाँका यस्ता लीलाहरूको बखान गरेर साध्य छैन। भगवानका यी नै सबै लीला र मनुष्यहरूमा भिन्न भिन्न स्वभाव तथा गतिविधि एवं उनको विचारधारा हुनु नै पुनर्जन्मको अनुमानको कारण हो। यिनै सबै कुरा नै हुन् पुनर्जन्म हुने कारणका प्रत्यक्ष विवरणहरू। हे अगस्त्य मुनि, तिमीले पुनर्जन्म हुने कारण सुनिसक्यौ, जान्यौ पनि। त्यसकारण अब सुन। यस मर्त्यमण्डलमा गोमाका बाद श्रीस्वस्थानी व्रत पूजा विधि पूर्वक गर्ने सुलोचनाको आख्यान। अहिले यतिखेर चलिरहेको कल्पलाई पद्मकल्प भन्दछन्। यस कल्पको यो 28औं चौघडीको अन्तिम युगको प्रथम चरण चालु छ।
यसभन्दा 11औं चौघडी पहिले अर्थात् 18औं चौघडीको त्रेतायुगको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडी प्रदेशको दक्षिणी भागमा रहेको नारायणी नदीको पूर्वपट्टि भएको चित्रवन नाम गरेको राज्यका शासक सूरसेना सिंह नामका राजा थिए। तिनको राजधानी नारायणगढ नामको नगर थियो। राजधानी भव्य बजार थियो। राज्यका अरू ठाउँमा पनि राम्रा बजार सजिएका थिए। गाउँहरूमा किसानहरू र कालीगढहरू रहन्थे। किसानहरू खेती किसानी गर्थे भने कालीगढहरू राज्यका जनताहरूलाई चाहिने सरसामान बनाउँदथे। राजधानीबाट केही पूर्व त्यतिखेर सुन्दरपुर नाम गरेको बजारको वरिपरि रहेका 8-10 गाउँमा जजमानी गर्ने पुरेत बाजे तुलसीराम आचार्य नाम गरेका गाउँले पण्डित थिए। उनी हंसमुख मिलनसार परिआउँदा अरूलाई सकेसम्मको सघाउने, चतुर्मासभरि गाउँवासीलाई पुराण सुनाउने अनि वैशाख पुरुषोत्तम कार्तिक एकादशीका महात्म्यहरू पनि तिथि महिनामा वा तिथिहरूमा बताउने, तिथि व्रतहरूको उद्यापन तथा पूजा पाठ अनि श्राद्ध न्वारान व्रतबन्ध विवाह आदि पनि शुद्धसँग विधिपूर्वक गराउने, परिआउँदा सप्ताह पनि भन्ने अनि हात हेर्ने, कुण्डली हेर्ने, चिना टिप्पण लेखिदिने तथा विस्तुर नजान्ने झारफुके काम पनि गर्ने एवं टपटुइया घरेलु ओखती पनि गरिटोपल्ने हुनाले उनी उनका जजमानहरूका अत्यन्त प्रिय पात्र थिए। तिनकी मनोरमा नामकी धर्मपरायण पत्नी थिइन्। उनले 2 छोरा मनी छोरी पाइन्। ती छोरी असाध्यै राम्री थिइन् र तिनका हेरिरहँ जस्ता आँखा हुनाले सबैले उनलाई सुलोचना भन्दथे। ती सानैदेखि शीलवती थिइन्। उनी 12 वर्षकी भएपछि उनका बाबुले उनको विवाह कर्म नारायणीकै डिलमाथि नै बनेको भव्य मन्दिरमा रहेको सिद्धिविनायक नामका गणेशजीका पुजारीका लायक गुणी छोरा श्रुतधरका साथ गरिदिए। त्यस बेलाको रीत अनुसार पर नसरिकन घर नपठाउने चलन हुनाले बाबुले छोरी अन्माएनन्। 1 वर्षपछि माइका रोगले श्रुतधर एकाएक मरे। बिचाराले कलकलाउँदो 14 वर्षको उमेरमा विधवा हुनु पर्यो। घरकाले अलक्षिनाई भनी घरमा ढिम्कनै दिएनन्। भाउजूहरूले चाकर्नी बनाए। छर छिमेकीले पनि अनेक ताना मार्न थाले। सेतो सारी लगाएर बालाखै छोरीलाई बाहिर भित्र गरेको देख्दा बुबा आमा पिरिएर झिङ्गिटिँदै गए। यस्तो परिस्थिति देखेर अझ भविष्यमा आइपर्ने गतिविधि विचारेर यसरी अनेक भूबल सहेर नाना भाँतीका टोकसो सुनेर मर्नेका लागि दिनहरू बिताई काल पर्खनु भन्दा त किन म कल्याणकारी भगवान विष्णुको तपस्या गरेर भावी जन्म नसुधारौं भन्ने मनमा सोची एक दिन मौका पारेर उनले आफ्नो मनको तर्क वितर्क आमालाई भनिन्। आमाले बुबालाई सुनाइन्। तब बुबाले यसो मनमा गमेर छोरीको विचार त ठिकै हो भन्ने ठानी उसको इच्छा पुर्याइदिने तारतम्यमा लागे। तब त्यो कुरा जजमानहरूलाई भनेर गण्डकी देवकी त्रिशुली नदी मिली त्रिवेणी भई नारायणी बनेको दोभान्ने र पहाडको भित्तामा बाढी नपुग्ने ठाउँमा पानीको सोता नजिकै पारी एउटा कुटी र एउटा लामो कटेरो बनाइदिए। त्यसपछि उनको रक्षा र सेवा गर्न हेरचाह गर्नका लागि 7वटी अधवैँसे विधवाहरूलाई उही उसँगै कटेरामा राखी छोरीलाई कुटीमा बसाली जजमानहरूलाई भनेर ती सबैलाई खानपानको सारा व्यवस्था मिलाइदिए। त्यसपछि ती बाल विधवा सुलोचना त्यसै कुटीमा बसेर संसारिक व्यवहार तजेर कामोत्तेजनक विषय वासनामा बेफाका तर्क वितर्क गर्न र मनुष्य मण्डलीमा रहेर फतर्का मार्न च्यात्त छाडी
त्यो 3 पवित्र नदी मिलेको त्रिवेणी नाम पाएको त्यस दोभानमा दिनहुँ तिनै काल प्रात मध्याह्न र साँझ नुहाएर आई कुटीमा बसी पद्मासन कसी निश्चल सोझो घाँटी गराई दुवै आँखाको हेराइलाई नाइटोमा पुराई सूर्यको जजल्य तेजमा आकाशभरि नै ढाकिएको सम्झी त्यस तेजमा मात्रै ध्यान अटल पारी त्यसै तेज राशिलाई विष्णुको स्वरूप मानी ओम नमो भगवते वासुदेवाय भन्ने यो विष्णु मन्त्र मात्रै जपी नारायणकी अति भक्तिनी योगिनी भएर अत्यन्त कठिन तपस्या गर्न थालिन्। उनी त्यहाँ सधैँ असल आचरणमा रहन्थिन्, कहिल्यै कसैको फोकटिया संगत गर्दैनथिन्। ध्यानमा तल्लीन रहेको बेला को आयो को गयो उनलाई पत्तै रहँदैनथ्यो। आफ्नै शरीरमा रहने, सधैँ नरकतिरै जाने, बाटोमा मनलाई दौडाइरहने अनि काम क्रोध लोभ मोह मद मत्सर्यलाई उकास्यै गरिरहने दुष्ट इन्द्रियहरूको बसमा कहिल्यै पर्दिनथिन्। जो पवित्र खाना मिल्यो त्यही खाना खाएर सन्तोष गर्थिन्। सधैँ एक छाक जो जुरेको फलफूल मात्र खाने र भक्तहरूले नियमित रूपले पालो बाँधेर ल्याइदिने गरेको गाईको दूध मात्र पिउँथिन्। सधैँ साँचो बोल्थिन्, थोरै बोल्थिन्, अत्यन्तै सुशीला थिइन्, श्रद्धा प्रसन्न रहन्थिन्। नारायणी शक्तिले मोहित भएर दर्शन गर्न आएका भक्तहरूले ल्याएर चढाएका वस्तुहरू पनि विशाल दिल भएकी उनी वरिपरि आसपासमा रहने दुखी दरिद्रीहरूलाई बाँडिदिन्थिन्। व्रतले देह सुकाएकी थिइन्, तर ब्रह्मचार्यका प्रभावले तेजिली थिइन्। बिहान नुहाएर आएपछि पितृहरूलाई ब्राह्मणहरूलाई दिएर अनि आगमा होमेर दिनको 6वाँ भागमा फलफूल मात्र खाने गर्थिन्। कठिन भन्दा पनि कठिन सारा व्रतहरू विधिपूर्वक गर्थिन्। पुण्यकर्म गरेर नै सारा महिना सारा वर्षहरू बिताउँथिन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि स्वस्थानीका व्रतको नियम पालना गरी नारायणी दोभानमा प्रातः स्नान गरी कुटीमा आई आफ्नो नित्य कर्म सकी फेरि मध्याह्नमा सङ्गममै स्नान गरी त्यसैको तीरमा बालुवाको 2वटा ससाना ढिस्को बनाई त्यसैमा शिव पार्वतीको पूजा गरी कुटीमा आएर नारायणको तेज स्वरूपमा ध्यानमग्न हुने गर्थिन्। माघ शुक्ल पूर्णिमाका दिन स्वस्थानीको व्रतको उद्यापन पूजा अर्थात् शाब्दिक व्रतको अन्त्यमा गरिने पूजा र ब्राह्मण भोजन गराउँथिन्। अनि मकर राशिमा सूर्य रहन्जेल त्रिवेणीकै किनारमा रहेर त्रिकाल स्नान गरी उही नै नारायणको ध्यानमा तल्लीन रहन्थिन्। त्यस्ता प्रकारले ती त्रिशूला सुलोचना 60 वर्ष त्यस कुटीमा बसेर 60 वर्षमा स्वस्थानी देवीको 60 नैवटा व्रत पूर्वक पूजा गरिन् र 60 नैवटा मकर स्नान त्यस देवघाटको त्रिवेणीमा गरिन्। मकर राशिमा सूर्य सरेको दिन माघ संक्रान्तिदेखि त्यसै माघ मसान्तसम्मको नित्य स्नानलाई हामी माघ स्नान या मकर स्नान भन्दछौँ। त्यस कुटीमा त्यसै प्रकारले रहँदै तिनी 75 वर्षकी भइन्। स्वस्थानीको 60वाँ पूजाको अन्तिममा स्वयं स्वस्थानी देवी नै उनका सामु मात्रै प्रकट भएर त्यहाँ रहेका सबैले सुन्ने गरी, हे तपस्विनी, तिम्रो श्रद्धा भक्ति विश्वास पूर्वकको 60वटा अटुट पूजाले म अत्यन्त प्रसन्न भए। अब तिम्रो यो मकर स्नान सकेर आगामी फागुन शुक्ल पूर्णिमाका दिन मध्याह्न कालमा यस नारायणीको सङ्गममा नै कम्मर पानीमा 3 डुबुल्की लाएर सूर्यलाई हात जोडी लामो श्वासले ओम भन्दै यो शरीर त्यही त्यागेर आत्मा शरीरले सरासर वैकुण्ठ जाऊ भनी स्वस्थानी देवी अल्पाइन्। यो कुरो थाहा पाएर त्यस दिन त्यस सङ्गममा भक्तजनहरूको कुडुलो लागेको थियो।
ठिक भनेकै बेला देवीले भने जस्तै गरिरहेकी उनको तालु पड्क्यो र उनको अदृश्य जीवात्मा उडेर सरासर वैकुण्ठ पुग्यो। पार्थिव शरीर पानीमै ढल्यो। भक्तजनहरूले उठाएर किनारामा ल्याए, सुताएर साराले फूल अर्पेर पूजा गरे। अनि खलियो दाउराको चिता बनाएर त्यसमाथि त्यो मृत देह राखी सबैले मिली आफ्ना घरबाट ल्याएका पाथीका पाथी घिउ लासमाथि खन्याएर एउटा भक्तले दागबत्ती दियो र 10 गात्र क्रिया पनि गरिदियो तथा नियमपूर्वक बरखी बारी पनि गरिदियो। त्यसपछि तिनै भक्त पुत्रकी आमाले नै त्यस आश्रमको नाउँ नारायणी आश्रम राखी त्यही त्यसै गरी रहन लागिन्। भक्तहरूले सुलोचनाको स्मृतिको लागि साधु सन्त तीर्थयात्री विद्यार्थीहरूका लागि त्यहाँ सदा व्रत राखिदिए। हे अगस्त्य मुनि, गंगा र सागरको संगम स्थल गंगा सागरमा समुद्रमा डुबेर रहेको कपिल मुनिको आश्रममा मकर संक्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म आश्रम माथिको समुद्रको जल पछि हटेर आश्रम स्थललाई छोडिदिन्छ र कपिल मुनिको आश्रम पानीबाट बाहिर पोहोरको जस्तो देखिन्छ। त्यसै गरी हरेक कल्पान्तमा पहिले पृथ्वीलाई डुबाएर रहेको समुद्रको पानी पनि पछि सरेर पृथ्वीलाई डुबाउन छोडिदिन्छ। त फेरि पहिलेका कल्पकै उही सृष्टि स्थिति उस्तै प्रकारले दोहोरिने हुनाले आजसम्म पनि त्यो नारायणी आश्रमको परम्परा उसै गरी चलि नै रहेको छ। हे अगस्त्य मुनि, जब ती तपस्विनी सुलोचनाले देह त्याग गरिन् तब उनको जीवात्मा तत्काल वैकुण्ठ धाम पुग्यो र श्री सुस्तानीको आशीर्वाद र विष्णुको प्रसन्नताले गर्दा पद्मा नाम गरेकी अप्सराको रूप धारण गर्यो र विष्णुले आफ्नो इच्छा शक्तिले तयार पारिएको सबै ऐश्वर्यले भरिभराउ भएको नयाँ स्वर्गपुरीमा सकल सुख भोग भोग्दै 40 वटा युग अर्थात 10 चौघडीसम्म त्यही रहिन्। त्यो स्वर्ग त्यसै शरीरका आँखाले देख्नका लागि जस्तै दूरदर्शक स्थानबाट विशेष कृत्रिम बिजुलीद्वारा अन्तरालको नदेखिने व्याप्त बिजुलीमा फ्याँकिएको अनि अदृश्य रूपमै त्यहाँको प्राकृतिक बिजुलीमा अदृश्य रूपले अनेक भएर फैलिएको दर्शक स्थानबाट फ्याँकिएको दृश्य जतासुकै देख्नलाई अर्कै यन्त्रको र विशेष बिजुलीको खाँचो पर्छ। त्यस्तै अन्तरालको बिजुलीमा अदृश्य रूपले रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले आफ्नै शरीरमा उपार्जन गरेको दिव्य दृष्टि चाहिन्छ। त्यस्तो त्यो दिव्य स्वर्गपुरीमा 40 वटा युग बिताएपछि एक दिन एकाएक टुप्लुक्क त्यहाँ आइपुगेका ब्रह्माले आफ्ना इच्छा शक्तिले उनको त्यो पद्म शरीरलाई अत्यन्त राम्रो रूप र जीवडालको शरीरलाई परिवर्तन गरेर आफ्नै लोकमा लगी तिलोत्तमा नाम राखिदिनु भयो र भन्नुभयो, हे तिलोत्तमा पुत्री, तिम्रो यो अति राम्रो रूप राशिलाई देखेर म आफै पनि आश्चर्यचकित छु। त्यसकारण म तिम्रा पुण्यका प्रतापले बनेको यो शरीरलाई कहिल्यै पुण्य क्षय नहुने बरु बढ्दै जाने तथा सारा ऐश्वर्यले भरिभराउ भएको परमधाम सूर्यलोकमा पठाइदिन चाहन्छु, जहाँ गएर तिमी आकाशमा सूर्य भगवान रहन्जेल यस्तै रूप र जीवडालले सकल सुख भोग गर्दै रहिरहनेछौ। यस्तो सूर्यलोकमा पठाउन मैले मात्र हुँदैन, समस्त देवताहरूको पनि सहमति चाहिन्छ। तसर्थ तिमी देवताहरूलाई प्रसन्न पार्न उनीहरूका कट्टर शत्रु असाध्यै बलिया अचेल अजवान देश अर्थात भरतवर्षको मगध प्रान्तको विन्ध्य या टवीको बीचमा
रहेको अम्बिकापुरीलाई राजधानी बनाइरहेका सुन्द तथा उपसुन्द नाम गरेका दानवहरूलाई आफ्ना नक्कल झक्कलले मोहित पारी परस्परमा भिडाई मारेर आऊ। अनि म त्यस कामले प्रसन्न भएका देवताहरूको सभा बसाई तिमीलाई सूर्यलोक पठाउने प्रस्ताव सभामा राख्छु। तिम्रो कामले झिरिएका देवताहरूले अवश्य मेरो प्रस्ताव स्वीकार्नेछन्। तब म तिमीलाई सूर्यलोक पठाइदिनेछु भनेर अराएपछि ती तिलोत्तमा बनेकी सुलोचनाले तब तुरुन्तै ती दुई दैत्यलाई मान त्यो ब्रह्मलोकबाट बीडा हातमा लिएर योग मार्गले अर्थात् जहाँ चितायो उही पुगिने शक्तिले जहाँ ती दानव रहन्थे वहाँ पुगिन् र त्यहाँको पवित्र जल भएको रेवा नदीको जलमा नुहाएर कलेजी रङको साडी पहिरेर रङमिल्दो चौबन्दी चोलो लाएर सारा श्रृंगार पटारका सामानले सजिएर पाउजेब र करधनी छमछम पार्दै चुराहरू छनछन छन्काउँदै पहाडी सेताको नजिकै रहेको अशोक वृक्षको मणि फेदमा रहेको केही अल्गो चेप्टो ढुङ्गामाथि बसेर सेतो चमेलीको फूलले बनेको गजरा शिरमाथि मेहराबा आकारले सजेर रंग बिरंगका गुणकेसरीका लहरा चुल्ठोमा लड्काएर कञ्चनहारले कण्ठ सजाएर हल्लने लुर्कने कानमा लगाएर सुनिरहँ जस्तो मिठो गीत गाउँदै छवटै स्वरले बीडा बजाउँदै बसेकी हेरिरहँ जस्तो चन्द्रमाको चाँदनी जस्तो रूप भएकी नारीलाई ती सुन्दर तथा उपसुन्दरका सिपाहीहरूले देखेर छक्क पर्दै तुरुन्तै हापझाप गर्दै उपसुन्दरका पास पुगेर हतारिँदै त्यस स्त्रीको बारम्बार वर्णन गर्दै भन्न लागे, हे महाराज, यहाँबाट नगिचै केही अगाडि नै साक्षात कामदेवलाई नै पनि मोहित पार्ली जस्ती देवी हो कि दानवी हो कि यवनी हो कि यक्षी हो कि को हो, श्रीहरूमा रत्न सामान कि मानव रत्नै रत्नले बनेकी जस्ती सोरै श्रृंगारले सजिएकी कोही युवती मधुर स्वरमा बीडा बजाउँदै बसेकी छ। रत्नका भोग गर्ने तपाईलाई चाँडै त्यहाँ गएर हेर्नुहोस् भन्ने यस्तो आपसमा सिपाहीहरूको अत्यन्त सुन्दर वचन सुनेर तुरुन्तै नै अंगुरका सुराको चुस्की लिन छोडेर अनि हजारौं सुन्दरी राम्री तरुणी बरुणी बाइफाले दानवी पट्टीहरू सित पोखरीमा पानी छापाछ्याप गर्दै छिल्लिन इत्रिन छोडेर त्यो नयाँ युवतीलाई मोहित पार्ने लुगाफाटा लगाएर कोही उसका रक्षक भए उसलाई पनि निभाउने सुर कसेर अनि यमराजको डन्डा जस्तो देख्दै डर लाग्दा सय धार्ने फलामले बनेका आफ्ना गदा लिएर बुर्कुसे मार्दै ती दुवै भाइ सुन्द तथा उपसुन्द उहिले महिषासुरलाई मार्ने चण्डीले जस्तो गरी सारा श्रृंगारले सजाउ भएर ती दुवै दैत्यको कामग्निमा दन्काउन कम्मर कसेर बसेकी त्यो तिलोत्तमा भैठाउँ पुगेर उनको अगाडि पुग्ने बित्तिकै उनको रूप राशिले लठिएका तथा सुराले उन्मत्त भएका पातिएका ती दुवै भाइले परस्परमा भन्न लागे, हे भाइ, यो सुन्दरी मेरी नै स्वास्नी हुन्छे। अनि अर्कोले भन्यो, हे दाई, यसलाई तपाईले त्याग्नुहोस्, यो करके आँखावाली मेरी नै स्त्री हुन्छे। भन्दै मेरी भनेर जङ्गिँदै काल नगिचिएका मत्ता हात्ती जस्ता ती दुवै दाजु भाइ आफ्ना गदाले परस्परमा हानाहान गरेर ठटाउन लागे त ती दुवै भुइँमा परेर त्यही भुइँमा लम्पछार परे। त्यसपछि ती तिलोत्तमा पनि देवताहरूको कार्य फते पारेर दशै दिशालाई झलझल झल्काउँदै आकाश मार्गले ब्रह्माको पुरमा आइन्।
अनि उनका त्यस कामले अति सन्तुष्ट भएका ब्रह्माजीले देवताहरूको सभा बसाएर ती तिलोत्तमाका कामको वृत्तान्त बताएर उनीहरूबाट तिलोत्तमालाई सूर्यलोक पठाउने अनुमति पाएपछि ब्रह्माले भन्नुभयो, हे सुन्दरी, अब उपरान्त तिमीलाई यस्तै रूप यस्तै उमेरकी रहिरहने गरी बस्ने ठाउँ सूर्यको रथमा दिए। अब तिमी उही जाऊ र आकाशमा सूर्य रहुन्जेलसम्म तिम्रा इच्छा अनुसारका अनेक सुख भोगहरू भोग्दै उही रहनु भनी पठाइदिए। तसर्थ कल्याण चाहनेले समयको सदुपयोग गर्नु पर्दछ। यस्ता कारणले त्रिवेणीको संगम स्थल नारायणीको तटमा रहेर स्वस्थानीको 60वटा व्रत पूजा र 60वटै मकर स्नान तथा 60 वर्षसम्मको नारायणी तटको निवासको पुण्य फल मिलेकोले मरेपछि ती सुलोचना ब्राह्मणी वैकुण्ठ पुगेर पहिले पद्मा भइन्, अनि अप्सराहरूमा उत्तम तिलोत्तमा भइन् र अन्तमा सूर्यलोकको बास पाइन्। आज पनि उनी उही छन्। अरू पनि जसले सुलोचनाले जस्तै गरी त्यो व्रत नियम पालन गर्ला, उसले पनि उस्तै पुण्यफल पाउनेछ। त्यसकारण हे अगस्त्य मुनि, आफ्नो कल्याण चाहने मनुष्यले जसरी तसरी जे गरेर भए पनि वैकुण्ठवास प्राप्तिका लागि श्रद्धा विश्वास पूर्वक नारायणीको शिरमा रहेको देवघाटको त्रिवेणीमा माघभरि बसी मकर स्नान गर्ने गरून्। महिनैभरि त्रिवेणीमै बसेर मकर स्नान गर्न नसके पनि 3 दिन त त्रिकाल स्नान प्रत्येक वर्ष अवश्य गर्ने गरून्। त्यसै गरी स्वर्गलोकको मात्र अस्थायी बास चाहनेहरूले प्रयागको त्रिवेणीमा मकर स्नान गर्ने गरे पनि हुन्छ। इति श्री स्कंद पुराणे केदारकाण्डे माघमात्म्ये कुमारगस्त्ये संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सुलोचना सूर्यलोक गमनम नाम 29 अध्याय। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपः।